श्री जाल्पादेवी सेकेन्डरी स्कुल टेक्स पाखरीवास धनकुटा का डिसी सेकेन्ड इयर सेकेन्ड पार्ट का भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी यो नयाँ भिडियो मेकानिक्स अफ स्ट्रक्चर को च्याप्टर 5 थ्योरी अफ सिम्पल बेन्डिङलाई कन्टिन्यू गर्दैछौँ र आज चाहिँ हामी हाम्रो टपिक रहेको छ डिफ्लेक्सन अफ सिम्पली सपोर्टेड बिम्स बाई डबल इन्टिग्रेसन मेथड। ठिक छ, अस्ति हामीले डिफ्लेक्सनको बारेमा पढिसकेका छौँ र हामीले एउटा लेक्चरको लागि डिफरेन्शियल इक्वेसनहरू पनि हामीले निकालिसकेका छौँ र यसमा हेरौँ केस 1 मा सिम्पली सपोर्टेड बिम अफ स्पान एल क्यारिङ पोइन्ट लोड एट मिड स्पान। ठिक छ, फिगरमा हेर्न सक्छौँ। फिगरमा हामीलाई के दिएको छ त सिम्पली सपोर्टेड बिम दिएको छ र सिम्पली सपोर्टेड बिममा चाहिँ हाम्रो डब्लु भन्ने जुन पोइन्ट लोड छ त्यो चाहिँ सेन्टरमा अथवा मिड स्पानमा चाहिँ के भएको छ त लागिराखेको छ र रेस्पेक्टिभ सबै योहरू दिएको छ। एउटा एक्स भन्ने सेक्सन पनि हामीले लिएको छौँ ए पोइन्टबाट एक्स डिस्टेन्समा र सबै कुरा लेभल नै गरिएको छ। अब यहाँ हेरौँ, फिगर सोज अ सिम्पली सपोर्टेड बिम एबी अफ स्पान एल क्यारिङ अ पोइन्ट लोड डब्लु एट द मिड स्पान सी। Since the load is symmetrically applied, the maximum deflection Ymax will occur at mid span. Each vertical reaction equals W by 2. ल यो हाम्रो जुन लोड छ यो चाहिँ सिमेट्रिकली अप्लाइड भएको हुनाले ठिक छ म्याक्सिमम डिफ्लेक्सन चाहिँ के हुन्छ त सेन्टरमा अथवा सी पोइन्टमा नै लाग्छ भन्ने कुरा थाहा भयो। र अर्को कुरा अब यसमा आउने रियाक्सनहरू ए र बी जुन सपोर्ट छ त्यसमा आउने रियाक्सनहरू के हुन्छ त ठ्याक्कै सिमेट्रिकल भएको हुनाले यो लोडलाई के गरिन्छ त हाफ गरिन्छ, यानी कि W by 2 र W by 2। ठिक छ, each vertical reaction equals W by 2. Consider the left half AC of the span. The BM भन्नाले bending moment at any section XX in AC at distance x from A is given by। ठिक छ, हामीले AC पर्सन लियौँ र त्यो एउटा सेक्सन जुन XX छ त्यहाँनिर चाहिँ मोमेन्ट लियौँ भने हाम्रो के आउने रहेछ त M इज इक्वल टु W by 2 इन्टु एक्स, यानी कि एमा लागेको रियाक्सन W by 2 इन्टु त्यसको पर्पेन्डिकुलर डिस्टेन्स। ठिक छ, मोमेन्ट भनेको के हुनेछ त W by 2 इन्टु एक्स हुने रहेछ। र अब यो हाम्रो एमको लागि जुन इक्वेसन छ त्यो हामीले अगाडि जुन डिफरेन्शियल इक्वेसनबाट निकालेको थियौँ। ठिक छ, डिफरेन्शियल इक्वेसन आएको थियो त्यसलाई हामीले यहाँनिर पुट गरेको मात्रै हो। EI d2y by dx2 इक्वल्स टु WX by 2। ठिक छ, इन्टिग्रेटिङ विकेट, अब यो टर्मलाई हामीले इन्टिग्रेट गऱ्यौँ यहाँनिर। यो टर्मलाई इन्टिग्रेट गर्दा के हुन्छ त यो सेकेन्ड डेरिभेटिभ फर्म फर्स्ट डेरिभेटिभमा जान्छ र यतातिरको यो के हुन्छ त एक्स स्क्वायर बाई 2 ले के गर्नु पर्यो त यो टर्मलाई मल्टिप्लाई गर्नु पर्यो W by 2 इन्टु एक्स स्क्वायर बाई 2। त्यसो गर्दाखेरि त्यो WX स्क्वायर बाई 4 हुन्छ, अथवा इन्टिग्रेट गरिसकेपछि हाम्रो के हुन्छ त EI dy by dx इक्वल्स टु WX स्क्वायर बाई 4 प्लस C1, एउटा हाम्रो कन्सटेन्ट पनि आउँछ इन्टिग्रेटिङ कन्सटेन्ट। ठिक छ, वेन x इज इक्वल टु L by 2 dy by dx इक्वल्स टु 0। ल अघि नै मैले भनिसक्यौँ मिड स्पानमा चाहिँ हाम्रो स्लोप के हुन्छ त 0 हुन्छ भन्ने कुरा। ठिक छ, यहाँनिर चाहिँ डिफ्लेक्सन म्याक्सिमम हुन्छ र स्लोप चाहिँ के हुन्छ त यहाँनिर चाहिँ 0 हुन्छ, म्याक्सिमम डिफ्लेक्सन छ। र त्यसको लागि चाहिँ अब हामीले dy by dx भनेको त स्लोप हाम्रो, त्यस कारणले त्यो स्लोपको भ्यालु 0 राख्यौँ भने है त्यो स्लोपको भ्यालु 0 हामी यहाँ के गर्छौँ त पुट गर्छौँ र एक्सको भ्यालु पनि हामीले के गर्छौँ त त्यो माथिको इक्वेसनमा पुट गरिसकेपछि C1 को भ्यालु कति आयो त माइनस WL स्क्वायर बाई 16। ठिक छ, माइनस WL स्क्वायर बाई 16 आयो हाम्रो C1 को भ्यालु र त्यसलाई हामीले फेरि के गर्यौँ त त्यो अगाडिको C1 को ठाउँमा पुट गरेपछि EI dy by dx इक्वल्स टु WX स्क्वायर बाई 4 माइनस WL स्क्वायर बाई 16। यो चाहिँ हाम्रो के भयो त स्लोप इक्वेसन आयो। ठिक छ, यो केसको लागि के आयो त यो स्लोप इक्वेसन आयो। यहाँनिरबाट हामी रेस्पेक्टिभ स्लोपहरू हेर्न सक्छौँ। ठिक छ, ल एट ए स्लोप इज इक्वल टु थीटा ए एक्स इक्वल्स टु 0। ल ए भन्ने पोइन्टमा हाम्रो एक्सको भ्यालु कति छ त 0 छ र स्लोप भनेको कति छ त हाम्रो थीटा ए छ। ठिक छ, स्लोप भनेको हाम्रो के छ त थीटा ए छ, त्यस कारणले EI थीटा ए इक्वल्स टु अब यो माथिको इक्वेसनमा यो स्लोप इक्वेसनमा हामीले ट्याक्कै एक्सको भ्यालु पुट गऱ्यौँ W इन्टु एक्स स्क्वायर। अब एक्सको भ्यालु 0 छ त्यो कारणले मल्टिप्लाइड बाई 0 माइनस WL स्क्वायर बाई 16 भनेपछि थीटा ए भनेको कति हुँदो रहेछ त अथवा स्लोप एट ए कति हुँदो रहेछ त माइनस WL स्क्वायर बाई 16 EI हुने रहेछ। द स्लोप एट पोइन्ट B विल बी इक्वल टु थीटा ए सिन्स द लोड इज सिमेट्रिकल्ली अप्लाइड। लोड सिमेट्रिकल्ली अप्लाइड भएको हुनाले यताको स्लोप र उताको स्लोप के हुन्छ त ए र बी पोइन्टको स्लोप चाहिँ के हुन्छ त सेम रहन्छ, त्यस कारणले थीटा बी पनि कति भयो त माइनस WL स्क्वायर बाई 16 EI हुन्छ।
डिफ्लेक्सन एट एनी पोइन्ट इज अब्टेन्ड बाई इन्टिग्रेटिङ द स्लोप इक्वेसन। ल अब यो त रह्यो हाम्रो स्लोप इक्वेसन। हामीले डिफ्लेक्सन इक्वेसन अथवा डिफ्लेक्सन कुनै पनि पोइन्टमा पत्ता लगाउनु छ भने हामीले के गर्नु पर्यो त यो स्लोप इक्वेसनलाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो। हेन्स इन्टिग्रेटिङ स्लोप इक्वेसन वी गेट। फेरि हेरौँ है त, यो इक्वेसनलाई जुन यो टपमा देखाइएको छ इक्वेसन, यो इक्वेसनलाई हामीले फेरि के गर्नु पर्यो त इन्टिग्रेट गर्नु पर्यो। यसलाई इन्टिग्रेट गर्दा के हुन्छ त wx³/12 माइनस WL²/16 टाइम्स x प्लस c²। ठिक छ। र y भनेको हाम्रो के हो त डिफ्लेक्सन हो। भने अब हामीले यसमा यहाँ पनि के गर्नु पर्यो त C2 को लागि भ्यालु वर्कआउट गर्नु पर्यो। C2 को लागि भ्यालु वर्कआउट गर्दाखेरि चाहिँ एट x = 0 y = 0 हामीले बाउन्ड्री भ्यालु कन्डिसन लगाउनु पर्यो है त। बाउन्ड्री कन्डिसन अथवा बाउन्ड्री भ्यालुहरू चाहिँ ल x 0 भएको बेला त y पनि के छ त 0 छ। यानी कि a भन्ने पोइन्टमा हाम्रो डिफ्लेक्सन पनि 0 छ र x को भ्यालु पनि के छ त 0 छ। ठिक छ। त्यो कन्डिसन हामीले यहाँनिर लगाएपछि अब x को भ्यालु 0 भइसकेपछि र y को भ्यालु पनि 0 भइसकेपछि C2 को भ्यालु कति आउँछ त 0 नै आउँछ। र त्यसलाई हामीले देयरफोर EIY = wx³/12 माइनस WL²/16 टाइम्स x, यो चाहिँ हाम्रो के आयो त डिफ्लेक्सन इक्वेसन। ठिक छ। यो चाहिँ हाम्रो के आयो त डिफ्लेक्सन इक्वेसन। अब हेरौँ सी पोइन्टको लागि डिफ्लेक्सन। यो त डिफ्लेक्सन इक्वेसन भयो। अब हामीले सी पोइन्टमा यानी कि म्याक्सिमम डिफ्लेक्सन कति हुँदो रहेछ त x = L/2 हो सी भन्ने पोइन्टमा। त्यस कारणले त्यो x को भ्यालुलाई हामी के गर्छौँ त्यहाँनिर पुट गर्छौँ र पुट गरेर चाहिँ सिम्प्लिफाई गर्दाखेरि हाम्रो के आउने रहेछ त EIY = -WL³/48 आउने रहेछ र YC अथवा Ymax = के हुन्छ त -WL³/48 EI। यो EI ले के गरेको त हामीले फर्स्टमा गरेको। ठिक छ। यसरी हामी के गर्छौँ त डिफ्लेक्सनहरू अथवा डिफ्लेक्सन इक्वेसनहरू यो केसको लागि हेर्न सक्छौँ। ठिक छ। सिम्पली सपोर्टेड बीम अफ स्पान L क्यारिङ पोइन्ट लोड एट मिड स्पान। र अब अर्को सेकेन्ड केस हेरौँ। सेकेन्ड केस के छ त हाम्रो सिम्पली सपोर्टेड बीम अफ स्पान L क्यारिङ UDL W पर मिटर रन ओभर द होल स्पान। ठिक छ। अब यो के आयो त यो चाहिँ सिम्पली सपोर्टेड बीम भरि इन्टायर स्पानमा चाहिँ W पर मिटर रनले चाहिँ के भइरहेछ त UDL लागिराखेको छ। ठिक छ। W किलोन्युटन पर मिटर भनौँ र यसको स्पान चाहिँ के छ त L छ, L लेन्थ भएको छ र हामीले त्यसै गरी यहाँनिर पनि एउटा सेक्सन लियौँ, XX सेक्सन लियौँ। ठिक छ। एट x डिस्टेन्स फ्रम पोइन्ट A र सपोर्टमा लाग्ने रियाक्सनहरू पनि के छ त यहाँनिर WL/2 हुन्छ। किनभने यो जुन टर्म छ यो टर्मले दिने टोटल लोड भनेको के हुन्छ त W × L हुन्छ। ठिक छ। W × L हुन्छ र यो भनेको सिमेट्रिकल्ली अप्लाइड छ। ठिक छ। ओभर द होल स्पान के छ त सिमेट्रिकल्ली अप्लाइड छ। त्यस कारणले हामीले यो लोड चाहिँ के हुन्छ त दुईटा सपोर्टमा बराबरी लाग्छ र WL/2 WL/2। ठिक छ। ल तल हेरौँ। फिगर सोज अ सिम्पली सपोर्टेड बीम AB अफ स्पान L क्यारिङ अ UDL W पर मिटर रन ओभर होल स्पान। कन्सिडर अ सेक्सन XX एट अ डिस्टेन्स x फ्रम द इन्ड A। द BM एट दिस सेक्सन इज। ल यो XX सेक्सनमा बेन्डिङ मोमेन्ट लियौँ हामीले अघिल्लै केस जस्तो लियौँ भने के हुन्छ त WL/2 × x माइनस WX × x/2। ठिक छ। यो फर्स्ट टर्म भनेको सपोर्ट रियाक्सनले दिएको हो र सेकेन्ड टर्म भनेको त्यसमा लागेको लोड जुन छ माथिबाट UDL लागेको छ त्यसले गर्दा। ठिक छ। यति पार्टमा लागेको जुन UDL छ त्यतिले के गर्ने भयो त हामीलाई यहाँनिर मोमेन्ट दिने भयो। यति पार्टमा लागेको भनेको W × x डिस्टेन्स × x/2 त्यसको के भयो त परपेन्डिकुलर डिस्टेन्स। ठिक छ। त्यसको लोड एक्ट गर्ने यस्तो रेक्टेङ्गुलर लोडको लोड एक्ट गर्ने भनेको त के हो त सेन्टरमा हो। ठिक छ। त्यस कारणले यति लेन्थ भरिको सेन्टर भनेको के हुन्छ त x/2 हुन्छ। हो यसरी चाहिँ हामीले मोमेन्ट क्याल्कुलेट गऱ्यौँ र फेरि के गर्यौँ त यो MX को ठाउँमा चाहिँ अगाडि जुन हाम्रो डिफरेन्सियल इक्वेसन थियो त्यसलाई ल्याएर यहाँनिर पुट गऱ्यौँ। EI d2y/dx2 = WL/2 × x माइनस WX²/2। ठिक छ। अब यसलाई हामीले इन्टिग्रेट गरेर स्लोप निकाल्छौँ। ठिक छ। इन्टिग्रेट गरेर स्लोप इक्वेसन निकाल्छौँ। इन्टिग्रेटिङ वी गेट EI dy/dx = WLX²/4 माइनस WX³/6 प्लस C1। एउटा के आयो त हाम्रो इन्टिग्रेटिङ कन्स्ट्यान्ट पनि आयो। ठिक छ। यो सिम्पल इन्टिग्रेसनहरू मात्रै छ। द लोडिङ बिङ सिमेट्रिकल द म्याक्सिमम डिफ्लेक्सन अकर्स एट मिड स्पान एन्ड हेन्स द स्लोप एट मिड स्पान इज इक्वल टु 0। ठिक छ।
मिड स्पानमा चाहिँ हाम्रो म्याक्सिमम डिफ्लेक्सन अकर हुने रहेछ। यो चाहिँ के भन्छ लोडिङ चाहिँ सिमेट्रिकल भएको हुनाले, अन्त त्यहाँनिर स्लोप पनि के हुन्छ त 0 हुन्छ। ल अब हेरौँ एट एक्स इक्वल्स टु L/2 यानि कि हामी फेरि के गर्यौँ त मिड स्पानमा गयौँ। एट एक्स इक्वल्स टु L/2 dy/dx भनेको के हुन्छ त स्लोप भनेको 0 हुन्छ र 0। अब त्यसलाई हामीले यो माथिको जुन यो इक्वेसन थियो त्यसमा पुट गर्दाखेरि के आउँछ त हाम्रो C1 को भ्यालु -WL³/24 ठिक छ। -WL³/24 हाम्रो C1 को भ्यालु आउने रहेछ र त्यसलाई हामीले फेरि के गर्यौँ त यो C1 को भ्यालु ठाउँमा के गर्यौँ त पुट गर्यौँ भने हामीसँग रिक्वायर्ड स्लोप इक्वेसन आउने रहेछ। EI dy/dx इक्वल्स टु WLX²/4 WX³/6 WL³/24 ठिक छ। यो रह्यो हाम्रो के त स्लोप इक्वेसन। अब एट ए स्लोप थीटा ए र एक्स पनि के हुन्छ त 0 ठिक छ। यो ए भन्ने पोइन्टमा स्लोप भनेको कति हुन्छ त थीटा ए हुन्छ। स्लोप भनेको थीटा ए ठिक छ। स्लोप भनेको थीटा ए र एक्स को भ्यालु 0 ठिक छ। अब हामी के गर्छौँ त यसको वर्कआउट गर्छौँ र यो भ्यालुलाई हामीले के गर्यौँ त तल माथिको त्यो इक्वेसनमा पुट गर्यौँ र EI थीटा ए इक्वल्स टु WL/4 टाइम्स 0 माइनस W/6 टाइम्स 0 माइनस WL³/24 ठिक छ। अब यो दुईटा अगाडिको टर्म 0 भइसकेपछि हामीले लिने भनेको -WL³/24 हाम्रो के हुन्छ त थीटा ए इक्वल्स टु -WL³/24 EI ठिक छ। अब यो जुन W इन्टु L छ यो भनेको त हाम्रो यो भनेको रेक्टेङ्गुलर लोड हो ठिक छ, युडिएल हो। यो युडिएल इन्टु त्यसको डिस्टेन्स टोटल डिस्टेन्स भनेको चाहिँ हाम्रो के हुन्छ त टोटल लोड, त्यसलाई मैले W ले डिनोट गरेर राखेको, त्यसकारणले त्यतिखेर के हुन्छ त थीटा ए इक्वल्स टु -WL²/24 EI ठिक छ। स्क्वायरको टर्ममा ल्याएको भन्दा पनि कस्तो भने यो W इन्टु यसको यो जुन क्युब छ त्यहाँबाट एउटा L लाई लिएर चाहिँ W इन्टु L गरेर टोटल लोडले यहाँ राखेको ठिक छ, क्यापिटल W ले। अर्को फर डिफ्लेक्सन इन्टिग्रेटिङ द स्लोप इक्वेसन। अब यो स्लोप इक्वेसनलाई फेरि के गर्नु पर्यो त फर्दर इन्टिग्रेट गर्नु पर्यो फर डिफ्लेक्सन र इन्टिग्रेट सिम्पल इन्टिग्रेसन छ। इन्टिग्रेसन पछाडि चाहिँ हाम्रो के आउँछ त EIY इक्वल्स टु WLX³/12 माइनस WX4/24 माइनस WL³/24 टाइम्स x प्लस C2 ठिक छ। यसरी हाम्रो अर्को कन्स्ट्यान्ट आउँछ फेरि इन्टिग्रेट गर्दाखेरि र त्यसलाई पनि हामीले बाउन्ड्री भ्यालु कन्डिसन अथवा x इक्वल्स टु 0 हुँदाखेरि y इक्वल्स टु पनि 0 छ ठिक छ। यो भन्न खोजेको चाहिँ x इक्वल्स टु 0 हुँदाखेरि त a भन्ने पोइन्टमा आयो। a भन्ने पोइन्टमा त डिफ्लेक्सन पनि के छ त 0 छ नि त ठिक छ। त्यसकारणले डिफ्लेक्सनमा पनि त्यहाँ पनि 0 भयो, त्यही कारण C2 इक्वल्स टु 0 र त्यसबाट अब हामीले C2 को भ्यालु 0 आइसकेपछि त्यसलाई माथि पुट गर्दाखेरि चाहिँ EIY इक्वल्स टु WLX³/12 माइनस WX4/24 माइनस WL³x/24 यो हाम्रो के हो त रिक्वायर्ड डिफ्लेक्सन इक्वेसन हो यो केसको लागि ठिक छ। अब यसमा हामीले फेरि एट मिड स्पान x इक्वल टु L/2 ठिक छ। मिड स्पानमा हामीले के गर्यौँ त के भन्छ डिफ्लेक्सन कति आउँदछ अथवा म्याक्सिमम डिफ्लेक्सन कति आउँछ त्यो चेक गरौँ। EIY इक्वल्स टु ठिक छ त्यो x को भ्यालु यो इक्वेसनमा हामीले L/2 राख्दियौँ र त्यो राखिसकेपछि के आउँछ त हाम्रो -5WL⁴/384 ठिक छ। यति हाम्रो के आउने रहेछ त एक्सप्रेसन आउने रहेछ र देयरफोर y max अथवा yc इक्वल्स टु कति हुन्छ त -5WL4/384 EI ठिक छ। यसरी हामीले यो केसको लागि पनि चेक गर्न सक्यौँ ठिक छ। ल अब केही त्यस्तो कन्फ्युजन छ भने भोलिको हाम्रो जुन क्लासमा क्लियर गरौँ है त। थ्याङ्क यू।